चितवनको गैँडा अहिले यहीँ आइपुगिरहेछ निकै बुढो बाघ कराउँदैछ तर त्यो बाघ हामी चाहिँ यो इन्टेक कैलाली र यो बर्दियाको सिमाना होला होइन यो कैलाली र बर्दियाको सिमाना इन्टेक भन्ने ठाउँमा छौँ है। यहाँ चाहिँ एउटा राम्रो पिकनिक स्पट रहेछ। यहाँ कर्णाली नदी हामी देखिन सक्छौँ है। कर्णाली नदी साइडमा चाहिँ म तपाईँलाई देखाउँछु। यहाँ हाम्रो राजापुरको एउटा हाम्रो राजापुरको डिलरले चाहिँ आयोजना गरेको कार्यक्रम यो पिकनिक कार्यक्रम। जति पनि रिक्सावाला उहाँहरूले रिक्सा बेच्नु भएको थियो उहाँ सबैलाई चाहिँ आज एउटा कार्यक्रम गर्ने भनेर पिकनिक कार्यक्रम गर्ने भनेर उहाँहरूले राख्नुभएको रहेछ। त्यसको लागि चाहिँ हामीहरूलाई पनि निमन्त्रणा दिनुभएको थियो। त्यो कार्यक्रमको लागि चाहिँ हामी आज यहाँ छौँ। त्यस रमाइलो छ माहौल चाहिँ। त्यो राजापुर गाउँतिर सिँचाइको लागि लिएर गएको पानी हो यो कर्णालीको पानी ड्यामै छ। जाउँ अब यस्तो माथितिर कर्णाली नदी हेरौँ यस्तो रहेछ है। अहिले चाहिँ हामी यो कर्णाली नदीमा छौँ होइन। यो कर्णाली नदीको यसलाई चाहिँ इन्टेक भन्दो रहेछ। यो इन्टेकबाट चाहिँ तल बस्ती छ यो तलतिर लाग्दै गएपछि हामी कर्णाली वारी छौँ। त्यो पारी टिकापुर क्षेत्र पर्छ। त्यो पारीको क्षेत्र चाहिँ टिकापुर पर्छ होइन। अनि हामी चाहिँ वारी छौँ। यो नदी चाहिँ बगेर तल गएको छ यो इन्डियातिर गएको छ भनौँ न। यहाँ अब हामी चाहिँ अलि उता पारी जाने भन्ने कुरा छ होइन। अब यो निकुञ्ज भन्ने क्षेत्र छ त्यतातिर। त्यो निकुञ्ज क्षेत्रतिर जाउँ। साइडमा निकुञ्ज भने भित्र पुरा त जान मिल्दैन। साइडमा मलाई बाघ हेर्ने ठुलो रहर। त्यही भएर इनकेस यो बाघ देखिन्छ कि भन्ने त्यही भएर मैले यो क्यामेरा पनि यो ठुलो लामो खालको क्यामेरा लिएर हिँडेको छु होइन। अनि टेलिफोटिक जुम लेन्स टाढाको पनि आउँछ भनेर एउटा रहर भनौँ न। के होला जे त होला होइन। एउटा रहरले चाहिँ अब त्यो बाटो त्यो हो यो बाटो हुँदै अलि परसम्म पुगौँ देखिहालिन्छ कि यो बाघ। अहिलेको बर्दियामा चाहिँ बाघ चाहिँ धेरै आएको छ। बाघ चाहिँ बाटोमा धेरै आइरहेछ भने हामीले समाचार पनि सुन्छौँ। हामीले टिकटकमा फेसबुकमा कति देखिरहन्थ्यो हेरौँ भनेर है। चितवनको गैँडा अहिले यहीँ आइपुगिरहेछ गैँडा यहाँ आइपुगेछ। बहिनीहरूले टिकटक बनाउँदैछन् होइन। राम्रो बनाऊ है। ए हो ल ठिक छ। ल यहाँ चाहिँ जङ्गली जनावरदेखि सावधान भनेर लेखेको रहेछ। श्री जनकनगर मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति गेरुवा 1 बर्दिया हार्दिक स्वागत गर्दछ। ल अब यो जङ्गली जनावरदेखि सावधान एरिया भनेर लेखेकै ठाउँतिर हामी जाँदैछौँ। हाम्रो भाग्यमा भर पर्नेछ। कति देखिहाल्ने कि बाघ। कर्णाली नदी है। कर्णाली नदीको किनारै हामी हिँड्दैछौँ अहिले। त्यो अलि पारीसम्म जाउँ। यो निकुञ्ज क्षेत्रभित्रबाट कतै बाघ देखिहाल्छ कि भनेर चिसापानी एरियातिर। यो नेसनल पार्कभन्दा थोरै बाहिर कर्णाली नदीको साइडमा बाघ आउँछ कि भनेर हेर्न आएको है। बाघको फुट स्टेप त देखियो यहाँ पाइला चाहिँ देखियो र अब बाघ यति बेला सायद देखिएन आएको छैन। भर्खरै सुने अनुसार चाहिँ चित्तल मारेको छ अरे बाघले भन्ने सुनिन्थ्यो त्यतिर। त्यही भएर हामी आएको। अब यहाँ ट्याक्कै यो ठाउँ अब त्यस्तै त बाघले चाहिँ पानी खाने ठाउँ जस्तै यो ठ्याक्कै यो सम्मो ठाउँबाट पानी खान आउने। ल यहाँ नि माथिबाट नि तलबाट जाउँ। धेरै कन्फ्युजन भयो मृग हो कि मान्छे भन्ने कुरा है यो जङ्गलको बिचमा।
मान्छे नि हो मान्छे नि हो हामी चाहिँ यो वहाँ तलबाट चाहिँ त्यति तलबाट यहाँ हिँड्दै यो कर्णालीको किनारै किनार आएको छौँ है। हामीहरूले चाहिँ कतै अब यो ठाउँमा बाघ देखिन्छ कि भनेर हामी यसरी हिँडिरहेछौँ किनारै किनार। देख्नु त सम्भव छैन जस्तो लाग्यो, तर पनि जस हिँड्न चाहिँ मजा आइरह्यो। हजुर ए ल ल परेन त यहाँ यो पानी खान आछन् कि भन्ने हेर, यिनीहरूले पानी खाइसकेछन् क्या आज। आज बाघले चाहिँ उतै मिनरल वाटर किनेर खायो भनिदिनुहुन्छ दाइले होइन। दाइले किनेर दिनु जस्तो लाग्यो मलाई। ल बाघ चाहिँ हो त्यहाँ पारि देखियो ल यार। ल हामी बाघ हेर्न भनेर यस्तो नेचर वक गर्दै आयो है, तर यो जङ्गल पनि देखिएन। यहाँ एउटा बुढो बाघ कराउँदैछ निकै बुढो बाघ कराउँदैछ, तर त्यो बाघ ओ त्यहाँ माझी रहेछ नि, बरु ओ त्यो माझीसँग बसेर डुना चढाउँ मजा मारिरहेको रहेछ नि। छैन झर्न अप्ठ्यारो भयो जस्तो छ। कर्णाली अब त कर्णालीमा आइपुग्यो हामी त। कहाँ बाघलाई त हामीले त मान्दैनौँ। एकजना अगाडि हाम्रो बुवा हुनुहुन्छ है, राजापुरमा चाहिँ हाम्रो रिक्साहरू लिएर आएर बेच्नुहुन्छ। उहाँले चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ। यहाँ माथि चाहिँ कर्णाली नदी दुई टुक्रा भएको छ अरे, एउटा चाहिँ गेरुवा नदी भनेर चाहिँ तल जुन हामी अघि लामो पुलमा फोटो खिचाएका थियौँ है, त्यो पुलमा जान्छ। एउटा चाहिँ योबाट यो नदी चाहिँ यसरी फाटेर तल गइरहेको छ हिजो। र एउटा नदी चाहिँ यो त्यहाँ माथिबाट हामी जाँदैछौँ, त्यहाँबाट फाटेर फेरि अर्कोतिर गएको रहेछ। र बिचमा चाहिँ यो राजापुर चाहिँ आइल्यान्ड जस्तो एउटा टापु जस्तो भएको छ। त्यही कारणले चाहिँ आइल्यान्ड टापु जस्तो भएको रहेछ। त्यही जाँदैछौँ। अब यहाँ आइसकेपछि चाहिँ यो पनि हेरौँ, यो पनि अपर्च्युनिटी मिस नगरौँ भनेर है। धेरै हिँड्यौँ हामी चाहिँ हिँड्नलाई। ल ल यहाँ बाघ चाहिँ हामीलाई धेरै इन्ट्रेस्ट भएको कुरा हो होइन। देखियो भने चाहिँ एकदम राम्रो, देखेन भने पनि यो जातै यस्तै हो, देखेपछि यसको भ्यालु घट्छ अरे होइन। बाघको चाहिँ देखेपछि एकदम भ्यालु घट्छ, त्यही भएर नदेखेकै ठिक छ भन्ने जस्तो भन्छन्। मैले फेरि म धेरै जङ्गल गएँ, यो सफारी पनि धेरै गएँ, अहिलेसम्म देख्न पाएँ होइन। लाइभ देख्यौँ भनेर प्रत्यक्ष देख्यौँ भनेर जुमा देख्ने कुरा त छुट्टी भयो, एउटालाई चाहिँ कैद गरेर देख्ने भन्ने कुरा त छुट्टी भइहाल्यो है। प्रत्यक्ष देख्न पायो चाहिँ राम्रो। ल कर्णाली फाटेको ठाउँ चाहिँ यहाँनिर रहेछ। यो हो, यो माथि जुन देखियो हो, यो माथिपट्टि चाहिँ त्यो त्यहाँ जङ्गलबाट थोरै भित्र गएको देखियो, त्यो चाहिँ गेरुवा नदीतिर बग्छ भने। अब यो चाहिँ यताबाट तल चाहिँ अर्को फाँटतिर अर्को लाइनतिर जाँदो रहेछ। हामी चाहिँ यसैको किनार आयो अहिले, यसैको किनार आयो भर्खर यहाँ माथिसम्म, र हामी धेरै माथि आइपुग्यौँ। अब चाहिँ यहाँ हल्का देखिन्छ कि अब तपाईँ यहाँ यसो हेरौँ त। हो यो बजार देखियो, यहाँ हल्का बजार देखियो है, त्यो चाहिँ चिसापानी बजार। यो बजार हल्का बजार जस्तो के छ, त्यो चाहिँ चिसापानी बजार। यो हल्का देखेको बजार चाहिँ चिसापानी बजार। यहाँबाट चाहिँ कर्णालीको पुल देखियो होइन, यो कर्णाली इन्टेक त्यो पुलबाट थोरै तल छौँ हामी। कहाँको बगरमा हिँड्नु दाइ? हामी कर्णाली नदीमा, कर्णाली नदी र गेरुवा नदी फाटेको खोल्नुबाट आएका छौँ। अत्यन्तै ठुलो बगर रहेछ। कर्णाली नदी बग्दाखेरि चाहिँ भीषण बाढी आउने र आधा नदी यतातिर फाट्ने कर्णाली भने आधा नदी त्यहाँबाट गेरुवातिर बगेर एउटै नदी दुई टुक्रा हुने अचम्मको अद्भुत ठाउँ आइपुगेका छौँ भाग्यले। सुवेदीजी हामीलाई कस्तो लागिरहेको छ तपाईँलाई यो झोला बोकेर बगरमा हिँड्नलाई? असाध्यै
नौलो फिलिङ भइरहेको छ। हो आज आज बाघ देख्ने ठुलो चाहना थियो तपाईँको, पुरा भयो कि भएन? आज भएन, अब कुनै दिन होला। हो ठिक छ ल। आजको यात्रा चाहिँ एकदम रमाइलो रमाइलो ऐतिहासिक र अविस्मरणीय रह्यो। यो बालुवामा झोला बोकेर यो खुट्टा गढेको छ, रमाइलो महसुस भइरहेको छ। ए ल खुट्टा पनि गढेर रहेछ होइन। ठिक छ ल, जे हो झोला बोक्नुकै छ, आर्मीको ट्रेनिङ भएकै छ। ल ल बयर खाने भन्ने कुरा भयो है। अब फेरि बयर खाँदै टन्नै रहेछ। बयर खाँदै पकाएको तेलको तपाईँ हेर्न सक्नुहुन्छ हामी। बयर चाहिँ मिठो छ। हामी चाहिँ यो जङ्गलमा है धेरै माथि पुग्यौँ, लगभग 2-3 किलोमिटर माथि पुग्यौँ। बाघ देखिन्छ कि भन्दै बाघ चाहिँ देखिएन, अनि हामी फर्क्यौँ। धेरै माथि पुग्यौँ हामी त, लगभग चिसापानीको त्यो पुल नजिक पुगेका थियौँ। अब फर्किँदैछु।